কেট কেটে গীতালি দেখালি লাই পড়নে কি জাত গর দিনে বানুন তো কর ভাই আব কি গর রাখা বানুন তো এই গর না লাইছু তাপরে মুই গর না পড়ো অব দশে তিয়ার তিজ লাই নয় নয় শাড়ি লাইছু ভাই কেট কেটে ই তাহান ইয় রাত ব গর ত্যাঁ ফেরি কলেজ কলার আনছন অরুণ দেখাউছু তো কেট কেটিও यो केटीले के गरिने भन्नु त गर यी हेर्नुहोस् त भाई दोकान खोलेछु यो पसल भन्छन् कि दोकान भन्न पनि जान्दिनँ यी यस्ता नाम्रा नाम्रा साडी हेर्नुहोस् त भाई लम्डाका लाएर गम्रकको पर्दै हिँड्नलाई जति ती नाम्रा छन् यी भाइ तपाईँहरूले ए बहिनी मलाई चाहियो भन्न भने घरै पुऱ्याइदिन्छु लौ न भाइ सस्तो सस्तो ल्याइछु भाइ केट केटी सबैले मै गरिदिन पऱ्यो मैले त पसल खोलेको केट केटी हेर्नुहोस् त यी ए बा यसका सितारा हेर्नुहोस् त सादामा जाति बिति नाम्रो बुट्टा भरेको रहेछ यी कडाइवाला जति ती राम्रो छ हेर्नुहोस् त कलर पनि कति राम्रो जस्तो लाए पनि हुने जस्तो गरे पनि हुने जस्तालाई पनि सुहाउने काला गोरा हरिया पहिला जस्तो मान्छेलाई पनि जति ती सुहाउने कलर रहेछ हेर्नुहोस् त यी कस्ता भनेर मैले पनि भर्खर हेर्दैछु क भाइ सबैले मै गरिदिनु होला तपाईँलाई जुन कलर मनपर्छ त्यही ए यहाँ हेर्नुहोस् त थानी थानी ल्याइछ गीताले अब मै गरिदिन पऱ्यो करा सबैजनाले अब दसैँ तिहार ती पनि अब मुखैमा आइछ सबैजनाले मै गरिदिनु होला तपाईँहरूको घरै पठाइदिन्छु मैले दामको पिर लिन पर्दिनँ गर मिलाएर यो केट केटी हो अन्तभन्दा म त जति मिलाएर दिन्छु यस्तै खा केट केटी हो तपाईँहरूले भन्न पऱ्यो यही मलाई यो चाहियो भनेपछि मैले जति पनि ल्याइदिन्छु हेर्नुहोस् यी राम्रा राम्रा छ नि दुलै बन्न परे पनि छन् पो केट केटी हो यही पिरै मान्न पर्दिनँ हेर्नुहोस् त हो अग्ला हो त सबैलाई खान सबैले मै गरिदिनँ होला भाइ हेर्नुहोस् त इनबक्समा यसो मलाई चाहियो भनेर कुरो गरेपछि मैले फ्याट्टै पठाइदिन्छु लम्बर सम्मरको व्यवस्था हामीले गरौँला खेत खेतियो जसरी भए पनि मै गरिदिनँ पऱ्यो मनाउनु होला गाँठे भर्खर गर्न लागेको कि एउटा दोकान सोकान खोलाम कि भनेर आखेर के अरे सधैँ लाइफ बसेँ कि दात गरिदिने भने थुतिनु सुतिनु बिग्रो गाँठे अब लाइफ साइड छोड्दै खेत खेतियो अब म यस्तातिर लाग्छु मै गरिदिनु होला